ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज 2077 भदौ महीना 8 गते सोमबार, तारिख 24/8/2020। बाबाको साकार महावाक्य मुख्य सारमा, मीठे बच्चे सदा यही खुशीमा रहने गर। हामीले 84 को चक्र पूरा गर्यौं। अब जान्छौं आफ्नो घर। थोरै दिन यो कर्म भोग बाँकी छ। मीठे बच्चे सदा यह खुशीमा रहने गर। हामीले 84 को चक्र पूरा गर्यौं। अब जान्छौं, कहाँ जान्छौं? आफ्नो घर। थोरै दिन यो कर्म भोग बाँकी छ। प्रश्न, विकर्मजित बन्ने बच्चाहरूले विकर्मबाट बच्नको लागि कुन कुरामा धेरै ध्यान दिनुपर्छ? विकर्मजित बन्ने बच्चाहरूले विकर्मबाट बच्नको लागि के गर्नु पर्यो? के कुरामा ध्यान दिनु पर्यो? विकर्मबाट बच्नको लागि के कुरामा ध्यान दिनु पर्यो? श्रीमतमा चल्नु पर्यो। आफ्नो खुसीले चल्नु भएन। आफूलाई आत्मा सम्झेर। उत्तर, सबै विकर्महरूको जड देहाभिमान हो। त्यसैले देहाभिमानमा कहिल्यै नआऊ।
कर्मबाट बच्नको लागि के गर्नु पर्यो? सबै विकर्महरूको जड देहाभिमान हो। त्यसैले देहाभिमानमा कहिले नआऊ, यो ध्यान राख्नु पर्छ। यसको लागि बारम्बार देही अभिमानी बनेर बाबालाई याद गर। राम्रो र नराम्रोको फल अवश्य मिल्छ। अन्त्यमा दिल खान्छ। यस जन्मको पापहरूको बोझलाई हल्का गर्नको लागि बाबालाई सत्य सत्य सुनाउनु पर्छ। हैन, बाबा भन्दै हुनुहुन्छ देहाभिमानमा नआऊ, यो ध्यान राख। यसको लागि बारम्बार देही अभिमानी बनेर बाबालाई याद गर। चाहे राम्रो गर्छ चाहे नराम्रो गर्छ, त्यसको फल त अवश्य मिल्छ। फल मिलेपछि के हुन्छ? जब फल मिल्छ त राम्रो फल मिल्छ या नराम्रो फल मिल्छ? बाबा भन्दै हुनुहुन्छ अन्त्यमा दिल त खान्छ। हैन, अहिले कसले देखेछ र भनेर गलत कर्म गर्छ, लापरवाही गर्छ, एकअर्कालाई कसैलाई बाबाको श्रीमतलाई चल्दैन। बाबा भन्दै हुनुहुन्छ हैन, कोही व्यक्तिको लागि नै पुरुषार्थ गरे झैँ गरेर गर्छन्, कोहीसँग टेर्दैन भने बाबा भन्नुहुन्छ भोलि भाग्यले टेर्दैन फेरि। हैन, आफ्नै भाग्यले टेर्दैन। अहिले कोही व्यक्तिलाई टेर्दैन, निमित्त आत्मालाई टेर्दैन, अब भोलि फेरि आफ्नो कर्मले तकदिरले आफूलाई टेर्दैन। के हुन्छ भन्दा बाबा दिल त खान्छ नि। मैले यस्तो गलत कर्म गरेँ, नराम्रो कर्म गरेँ, श्रीमतमा चलिनँ, लापरवाही गरेँ भन्ने के हुन्छ? दिल खान्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ राम्रो गरे पनि त्यसको फल अवश्य मिल्छ र नराम्रो गरे भने पनि त्यसको फल अवश्य मिल्छ। त्यसैले यो जन्मको पापको बोझलाई हल्का गर्नको लागि बाबालाई के गर्नुभयो? के गर्नु पर्यो? सत्य सत्य बाबालाई बताउनु पर्यो। झुठा बताएर हैन गरेको हुन्छ नि। अब व्यावहारिक जीवनमा त के गर्छ? एकअर्कालाई झुट पनि बोलिन्छ, मैले गरेकै छैन भनेर आफूलाई जिद्द नि गरिन्छ। तर बाबासित जिद्द गरेर भयो त हैन? बाबालाई त हैन आफूले भित्र महसुस गरेर सत्य सत्य बाबालाई सुनाउनु पर्छ। मान्छेसित त जिद्दी गर्न नि मिल्यो, किनकि मान्छेले देखाएको छैन हैन, गरेको होइन भनिदिए नि भइहाल्यो, झुट बोले नि भयो। तर बाबासित झुट बोल्न मिल्छ? आफ्नो तकदिरसित, आफ्नो भाग्यसित झुट बोल्न मिल्छ? हैन, मिल्दैन नि। त्यही भएर सत्य सत्य सुनाउनु पर्छ। ओम शान्ति। ठुलोभन्दा ठुलो गन्तव्य हो यादको। धेरैको केवल सुन्ने शौक हुन्छ। ज्ञानलाई बुझ्न त धेरै सजिलो छ, 84 को चक्रलाई बुझ्नु पर्छ। सुदर्शन चक्रधारी बन्नु पर्छ। धेरै केही छैन, तिमी बच्चाहरूलाई थाहा छ, हामी सबै सुदर्शन चक्रधारी हौं। सुदर्शन चक्रले कसैको गला काट्दैन, जसरी कृष्णको लागि देखाइन्छ। अब यी लक्ष्मी नारायण विष्णुका दुई रूप हुन्। के उनीसँग सुदर्शन चक्र छ? के सोध्नु बाबाले? के सोध्नु भयो? सुन्नु भएन? मैले के सुन्नु भयो? विष्णुका दुई रूप कौन? लक्ष्मी नारायण। लक्ष्मी नारायणसँग सुदर्शन चक्र छ कि छैन? छैन। उनीहरूसँग सुदर्शन चक्र छ, फेरि कृष्णसँग किन देखाउँछन्? फेरि कृष्णसँग चक्र किन देखाउँछन्?
एउटा पत्रिका निकालेका छन् जसमा कृष्णका यस्ता धेरै चित्र देखाउँछन्। बाबा त आएर तिमीलाई राजयोग सिकाउनुहुन्छ, चक्रले असुरहरूको हत्या गर्नुहुन्न। बाबाले आएर के सिकाउनुहुन्छ? राजयोग सिकाउनुहुन्छ। बाँकी चक्र चलाएर असुरहरूको हत्या गर्ने भन्ने त हुन्न हैन। असुर उनलाई भनिन्छ जसमा आसुरी स्वभाव हुन्छ। असुर कसलाई भनिन्छ बाबाले? बाँकी मनुष्य त मनुष्य नै हुन् नि हैन। कोही असुर बाहिरबाट रिसाइहाल्ने हुन्छन्, कोही असुर बाहिरबाट नदेखाउने भित्री रिसाउने हुन्छ हैन। जसरी नै असुर त भयो नि त। भनेको नमान्ने पनि के भयो? असुरै भयो। आफ्नो जिद्दी गर्ने पनि के भयो? असुर नै भयो। अब असुर भन्दैमा मारिहाल्ने काटिहाल्ने मात्रै हुँदैन हैन। बाबा भन्नुहुन्छ त्यो सबै आसुरी स्वभाव हैन। कसैलाई नटेर्नु पनि के हो त? त्यो त दैवी स्वभाव हो त हैन। किनकि त्यो देह अभिमान आएपछि नै त टेर्दैन नि त। त्यही भएर मनुष्य त अनुहार त मनुष्यकै छ, तर स्वभाव कस्तो छ? आसुरी छ भने त्यसलाई के भन्यो? मान्छे भन्यो कि असुर भन्यो? असुर। बाबा भन्दै हुनुहुन्छ मनुष्य त मनुष्य नै हुन्। यस्तो होइन बसेर स्वदर्शन चक्रले सबैलाई मार्छन्। भक्ति मार्गमा बसेर के चित्र बनाउँछन्। रात दिनको फरक छ। तिमी बच्चाहरूले यो सृष्टि चक्र र सारा ड्रामालाई जान्नुपर्छ, किनकि सबै कलाकार हौ। ती हदका कलाकारहरूले त ड्रामालाई जानेका हुन्छन् हैन। आफूले जुन नाटकमा खेलिरहेका छन् त्यस नाटकको बारेमा सम्पूर्ण रूपमा ती कलाकारहरूले जानेका हुन्छन्। कति कलाकार छन्, को खेलिरहेका छन्, कसको कस्तो रोल छ हैन। यो कहिले कुन एक्सन छ, कहिले कुन पार्ट छ, त्यो सबै उनीहरूले जानेका हुन्छन्। हदका कलाकारहरूले त बाबा भन्नुहुन्छ हदको त्यो ड्रामा जो छ त्यसलाई जानेका हुन्छन्। यो हो बेहदको ड्रामा। यसलाई विस्तारमा बुझ्न सकिँदैन। त्यो त 2 घण्टाको ड्रामा हुन्छ। विस्तारमा पाठलाई जानेका हुन्छन्। यसमा त 84 जन्मको चक्रलाई बुझ्नुपर्ने हुन्छ। बाबाले सम्झाउनु भएको छ, म ब्रह्माको रथमा प्रवेश गर्छु। ब्रह्माको पनि 84 जन्मको कहानी हुनुपर्छ। मनुष्यहरूको बुद्धिमा यो कुरा आउन सक्दैन। यति पनि बुझ्दैनन् 84 लाख जन्म हो या 84 जन्म हो। 84 लाख किन भनेको त? नबुझ्दैमा जे हो त्यही भनिदिनु पाइन्छ त? 84 लाख किन भने त? 84 को चट्टा कुरालाई क्या कति पुर्याइदियो? 84 लाख पुर्याइदियो। त बाबा भन्दै हुनुहुन्छ किन 84 लाख जन्म भने? 84 लाख जन्म हो या 84 जन्म हो? बाबा भन्दै हुनुहुन्छ तिमीलाई 84 जन्मको कहानी सुनाउँछु। 84 लाख जन्म भए त सुनाउन कति वर्ष लाग्ने थियो? तिमीले त सेकेन्डमै जानेका छौ। यो 84 जन्मको कहानी हो। हामीले 84 को चक्र कसरी लगायौं हैन। यो लाख 84 भनेको पनि बाबाले भन्नुहुन्छ कारण छ नि हैन। के कारण छ? किन लाख 84 भनेको थाहै छैन, भन्दै मात्रै आयो। यो लख 84 भन्दा लाख हुन गएको हो। शब्दहरू सबै के हुन्छन्? अपभ्रंश हुँदै जान्छन्, बिग्रिँदै जान्छ। मान्छेहरूको अहिले नि बोल्ने भाषामा र
शैलीमा कति फरक हुन्छ हैन। लेखन शैलीमा लेख्दाखेरि जो बोलिन्छ त्यही लेखेर हुँदैन। लेख्दाखेरिको भाषा र बोल्दाखेरिको भाषामा कति फरक हुन्छ, कति बिगारेर बोल्छन् मान्छेले बोल्दाखेरि हैन, बोल्दैन नि त। बाबाले भन्नुहुन्छ त्यस्तै यो लख 84 भनेको पनि त्यस्तै बिग्रेर पछि आएर लाख हुन गएको। लख भनेको पनि जन्म हो, संस्कृतमा लखलाई जन्म भनिन्छ। त लख 84 भनेको जन्म 84 हैन, मनुष्यले 84 जन्म लिन्छ भनेको हो। लख 84 भन्दै पछि आएर के भने लाख 84 भने। लाख भनेपछि मान्छेले फेरि हैन यो हिसाब गणितीय रूपमा उनीहरूले लिदिए लाख 84 भनेर। तर लाखको अर्थ संख्यात्मक रूपमा गणितीयको हिसाबमा अङ्क लाख होइन, अङ्क लाख होइन, 100 1000 लाख भने जस्तै त्यस्तो अङ्क लाख होइन। यसलाई के होला भनेको जन्मलाई भनिएको। 84 जन्म, 84 लाख भनेको 84 जन्म। बाबा भन्नुहुन्छ 84 लाख वर्ष भन्ने भए जो मनुष्यले अहिले हैन एउटा सङ्ख्याको हिसाबले लिन्छन्, गणितको हिसाबले जसरी 84 लाख भनेर भनिदिए, त्यति वर्ष लाग्ने भए, त्यति वर्ष जन्म लिने भए सुनाउन कति वर्ष लाग्ने थियो। तिमीले त सेकेन्डमै जानेका छौ। यो 84 जन्मको कहानी हो। हामीले 84 को चक्कर कसरी लगायौं? 84 लाख भए त सेकेन्डमा कहाँ बुझ्न सकिन्छ? 84 लाख जन्म हुँदैन। तिमी बच्चाहरूलाई पनि खुसी हुनुपर्छ। हाम्रो 84 को चक्र पुरा भयो। अब हामी घर जान्छौं। थोरै दिन यो कर्मभोग बाँकी छ। विकर्म भस्म भएर कर्मातीत अवस्था कसरी हुन सक्छ, यसको लागि यो युक्ति बताइएको छ। बाँकी सम्झाइन्छ यस जन्ममा जति पनि विकर्म भएका छन् त्यो लेखेर दियो भने बोझ हल्का हुन्छ। के भन्नु बाबाले? लुकी लुकी विकर्म कति गरे हुन्छन्। ज्ञानमै आइसकेपछि पनि लुकेर विकर्म गरेका हुन्छन् हैन। त बाबाले भन्नुहुन्छ त्यो पनि के हो त हैन, विकर्म भयो नि माफी मागेर माफी पाइहालिन्छ। जति नि विकर्म गर्दै जाने अनि माफी माग्ने हैन। के गर्ने? जानी गरेको त कहाँ पाइयो त नि। यो जन्ममा बाबाको बच्चा बन्नुभन्दा पहिला, बाबाको बच्चा बनिसकेपछि फेरि गर्छन् विकर्म संस्कारको बस भएर भने त्यसको माफी हुँदैन हैन। आफ्नो संस्कारको अधीन भएर विकर्म गर्छन् भने त्यसको माफी हुँदैन हैन। जस्तो अब लौकिकमा पनि त हुन्छ नि, जानी बुझी कसैलाई हत्या गर्छु भनेर गरेपछि त्यसको माफी हुन्छ र? बच्चाको हातबाट अन्जानमा पिस्तोल निस्क्यो, गोली निस्क्यो, या ठुलैको हातबाट पनि अन्जानमा त्यस्तो भयो भने त्यसको माफी हुन सक्छ। र जानी जानी कसैलाई मार्छु भनेर पुरा प्लानिङको सहित गर्छ, हत्या गर्छ भने त्यसको माफी हुन्न नि त। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि ज्ञानमा आइसकेपछि, कर्मको हिसाब किताब सबै कुरा जानिसकेपछि फेरि विकर्म गर्छन् संस्कारको वश भएर भने त्यसको माफी हुँदैन। त जो अज्ञान कालमा कर्म नजान्दाखेरि हैन गरियो, यो जन्ममा त के गरियो भन्ने कुरा थाहा छ नि त। पहिला जन्मको बिर्से पनि यो जन्मको त याद हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ सबै सम्झेर बाबालाई लेखेर दियो भने के हुन्छ? के हुन्छ बाबा? बोझ हल्का हुन्छ। जन्म जन्मान्तरको विकर्म त कसैले लेख्न सक्दैन। विकर्म त हुँदै आएका छन्। जबदेखि रावण राज्य सुरु भयो कर्म अकर्म हुन गएको छ। सतयुगमा कर्म अकर्म हुन्छन्। भगवान वाच तिमीलाई कर्म अकर्म विकर्मको गति सम्झाउँछु। विकर्म जितको सम्बत लक्ष्मी नारायणबाट सुरु हुन्छ। सिडीमा धेरै स्पष्ट छ। विकर्म जित सम्बत कहिले हुन्छ?
विक्रमाजित सम्मत कहिले हुन्छ बाबा? बाबा भन्नुहुन्छ विक्रमाजित सम्मत सत्ययुगमा। शास्त्रहरूमा कुनै यस्ता कुरा छैनन्। सूर्यवंशी चन्द्रवंशीको रहस्य पनि तिमी बच्चाहरूलाई थाहा छ। हामी नै थियौँ। विराट रूपको चित्र पनि धेरै बनाउँछन् तर अर्थ केही पनि जानेका छैनन्। बाबुले सिवाय कसैले बुझाउन सक्दैन। यी ब्रह्माभन्दा माथि पनि कोही छ नि जसले सिकाउनु भयो। यदि कुनै गुरुले सिकाएको भए त उनको केवल एउटै मात्र शिष्य त हुन सक्दैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीलाई पतितबाट पावन, पावनबाट पतित बन्नु नै छ। यो पनि ड्रामामा निश्चित छ। अनेकौं पल्ट यो चक्र पार गरेका छौ, पार गर्दै रहन्छौ। तिमी हौ अलराउन्ड पाठधारी। आदिदेखि अन्त्यसम्मको पाठ अरू कसैको छँदै छैन। तिमीलाई नै बाबाले सम्झाउनुहुन्छ। फेरि तिमीले यो पनि जानेका छौ अरू धर्म मान्नेहरू फलाना फलाना समयमा आउँछन्। तिम्रो त अलराउन्ड पाठ छ। क्रिस्चियनको लागि त भनिँदैन सत्ययुगमा थियो। उनीहरू त द्वापरको पनि बीचतिर आउँछन्। यो ज्ञान तिमी बच्चाहरूको बुद्धिमा छ, जसलाई पनि सम्झाउन सक्छौ। अरू कसैले सृष्टिको आदि मध्य अन्त्यलाई जानेका छैनन्। रचयितालाई नै जानेका छैनन् भने रचनालाई कसरी जान्न सक्छन्? बाबाले सम्झाउनु भएको छ, जुन सत्य कुरा छन् तिनलाई छापेर हवाई जहाजबाट सबै ठाउँमा खसाल्नुपर्छ। बसेर ती पोइन्टहरू अथवा विषयमा लेख्नुपर्छ। बच्चाहरूले भन्छन् काम छैन। बाबा भन्नुहुन्छ यो सेवा त धेरै छ। यहाँ एकान्तमा बसेर यो काम गर। जति पनि ठुला ठुला संस्थाहरू छन्, गीता पाठशाला आदि छन्, उनीहरू सबैलाई जगाउनु पर्छ, सबैलाई सन्देश दिनुपर्छ। यो पुरुषोत्तम सङ्गम युग हो। जो समझदार छन् उनीहरूले तुरुन्तै बुझिहाल्छन्। अवश्य सङ्गम युगमा नै नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश हुन्छ। सत्ययुगमा पुरुषोत्तम मनुष्य हुन्छन्। यहाँ छन् आसुरी स्वभाव भएका पतित मनुष्य। यहाँ कस्ता मान्छे छन्? यो पनि बाबाले सम्झाउनु भएको छ। कुम्भको मेला आदि जो लाग्छन्, धेरै मानिसहरू जान्छन् स्नान गर्न। किन स्नान गर्न जान्छन्? पावन हुन चाहन्छन्। त्यसैले जहाँ जहाँ मानिसहरू स्नान गर्न जान्छन् त्यहाँ गएर सेवा गर्नुपर्छ। मानिसहरूलाई सम्झाउनु पर्छ यो पानी कुनै पतित पावनी होइन। तिमीसँग चित्र पनि छन्। गीता पाठशालाहरूमा गएर यो प्रचार बाँड्नुपर्छ। बच्चाहरूले सेवा माग्छन्, बसेर यो लेख। गीताको भगवान परमपिता परमात्मा शिव हुनुहुन्छ, श्री कृष्ण होइन। फेरि उनको महिमा लेख, शिव बाबाको बारेमा लेख अनि आफैले नै निर्णय गर्नेछन्। यी पोइन्टहरू पनि लेख्नुपर्छ। पतित पावनको हुनुहुन्छ। फेरि शिव र शङ्करको भेद पनि देखाउनुपर्छ। शिव अलग हुन्, शङ्कर अलग हुन्। यो पनि बाबाले सम्झाउनु भएको छ। कल्प 5000 वर्षको हुन्छ। मनुष्यले 84 जन्म लिन्छन्, 84 लाख होइन। यी मुख्य मुख्य कुरालाई छोटकरीमा लेख्नुपर्छ। जसरी हवाई जहाजबाट पनि खसाल्न सकिन्छ, सम्झाउन पनि सकिन्छ। जस्तै यो गोला छ, यसमा स्पष्ट छ फलाना फलाना धर्म,
फलाना फलाना समयमा स्थापना हुन्छ। त्यसैले यो गोला पनि हुनुपर्छ। मुख्य 12 चित्रसहितका क्यालेन्डरहरू पनि छपाउन सक्छौ, जसमा सारा ज्ञान समेटियोस् र सहजै सेवा हुन सकोस्। यो चित्र एकदमै आवश्यक छ। कुन कुन चित्र बनाउनु पर्छ, के पोइन्टहरू लेख्नु पर्छ, यो सबै बसेर लेख। तिमीले गुप्त वेशमा यो पुरानो दुनियाँलाई परिवर्तन गरिरहेका छौ। अज्ञात योद्धा हो, तिमीलाई कसैले चिन्दैन। बाबा पनि गुप्त, ज्ञान पनि गुप्त। यसको कुनै शास्त्र आदि बन्दैन। अरू धर्म स्थापकहरूका बाइबल आदि छापिन्छन्, जुन पढ्दै आउँछन्। हरेकका छापिन्छन्। तिम्रो भक्ति मार्गमा छापिन्छ। अहिले नै छापिँदैन, किनकि अब त यी शास्त्र आदि सबै समाप्त हुनु छ। अहिले तिमीले केवल बुद्धिबाट याद गर्नुपर्छ। बाबासँग पनि बुद्धिमा ज्ञान छ। कुनै शास्त्र आदि पढ्नुहुन्न, उहाँ त ज्ञानका सागर हुनुहुन्छ। ज्ञानका सागरको अर्थ फेरि मनुष्यहरूले सम्झिन्छन्। के सम्झिन्छन्? ज्ञान सागरको अर्थ मनुष्यहरूले के सम्झिन्छन्? सबैको दिलको कुरा जान्नेवाला हुनुहुन्छ। भगवानले देख्नुहुन्छ, तब नै त कर्मको फल दिनुहुन्छ। बाबा भन्नुहुन्छ यो ड्रामामा निश्चित छ। बाबाले भन्नुहुन्छ कर्मको फल मैले दिने होइन, भगवानले कसैलाई कर्मको फल दिने होइन। मान्छेले सोध्छन्, मनुष्यले होइन के सोध्छन्, भगवानले सबैको दिलको कुरा जान्नुहुन्छ, भगवानले देख्नुहुन्छ, तब नै कर्मको फल दिनुहुन्छ। र बाबा भन्नुहुन्छ यो सबै जसले जहाँ जसित जे कर्म गर्छ त्यो सबै आफै घुमी आउँछ उसको पासमा होइन। त्यसैले बाबाले दिन पर्दैन। यो ड्रामामा निश्चित छ होइन। हरेक चिजको चक्र हुन्छ, कर्मको पनि चक्र हुन्छ नि। सृष्टि चक्र भए जस्तै होइन, कर्मको पनि के छ, चक्र छ होइन। मैले कर्म गरेर होइन, अब जस्तो कर्म गरेर जस्तो खालको वातावरण, जस्तो खालको होइन भाइब्रेसन बनाउँछु, त्यो त फेरि फैलिन्छ अनि फेरि त्यो अरू कसैको मार्फत फेरि मबाट आइपुग्छ। कसैलाई धुवा भयो, फु गरिदियो भने फेरि अर्कोले फु गरिदियो भने मतिर आउँदैन? आउँदैन, आउँछ नि त होइन। त्यस्तै हो, कर्म गरेर मैले जस्तो वातावरण फैलाउँछु त्यो नै फेरि होइन अरू कोही व्यक्तिको मार्फत फेरि मसम्म आइपुग्छ। केही समय पश्चात घुमेर फेरि मवा ठाउँमा आइपुग्छ होइन। जसरी अब घडीलाई पनि एक चक्र लगाउनलाई त 12 घण्टा त लाग्छ, त घुमेर फेरि जस्ताको तस्तै त्यहीँ त पुगिहाल्छ नि त्यो। त्यस्तै हामीले गरेको कर्म पनि, त्यो कर्मको प्रभाव पनि घुमी हामीसम्म आइपुग्नलाई केही समय लाग्ला। वर्ष दिन लाग्ला, महिना दिन लाग्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, तर लाग्नलाई लाग्छ, आउनलाई आइपुग्छ होइन। तर भर्खरी गरेर जसरी भर्खरी गरेर त केही पनि मिल्दैन होइन। हरेक चिजको लागि समय हुन्छ। अहिले भर्खर गरेँ मैले पाप कर्म, अहिले भर्खर कसैलाई नराम्रो सोचेँ, अहिले भर्खर कसैलाई होइन के गरेँ भने अहिले भर्खरै त्यो मिलेन भन्दैमा केही पनि हुँदैन भन्न सकिँदैन होइन। त केही समयपछि त्यो घुमेर अर्को कुनै व्यक्तिको माध्यमबाट त्यो मेरो पासमा आइपुग्छ। त्यही भएर बाबाले भन्नुभएको छ यो कर्मको एउटा चक्र छ जुन घुमेर फेरि मेरो पासमा आइपुग्छ। बाँकी बाबाले फल दिने होइन, ड्रामामा निश्चित छ। त्यही भएर कसले देखेछ र भन्नै मिल्दैन होइन। सबभन्दा ठुलो एउटाले देखेछ मैले गरेको। कसले देखेछ? सबैभन्दा ठुलो कुरा कसले देखाएको हुन्छ? आफूले गरेको कर्म आफैले देखाएको हुन्छ। अनि आफूसँग लुकाउन सकिन्छ त होइन। भोलि जब फल पाइन्छ त्यो फल पाउने बेलामा कसैले न तँलाई किन, तिमीलाई किन यस्तो भयो, कठैबाट अरूले आएर भन्लान् होइन। तर मलाई त थाहा हुन्छ नि मैले यति बेला यस्तो गरेको थिएँ, तर अहिले मलाई भोग्नु परेको भन्ने आफूलाई त थाहा हुन्छ
त्यही भएर यो ड्रामामा निश्चित छ भन्नुहुन्छ बाबाले। ड्रामामा जसले विकर्म गर्छ उसलाई सजाय दिइन्छ, समयले दिन्छ। भगवानले किन दिने? पिताले कसै सन्तानलाई सजाय दिँदैन हैन। बाबा भन्नुहुन्छ समयले नै उसलाई के गर्छ? सजाय दिन्छ। समयले सजाय दिएपछि राम्रो या नराम्रो कर्मको फल त अवश्य पाउँछ। अन्त्य घडीमा फेरि दिल खान्छ। बाबा भन्दै हुनुहुन्छ त्यसको कुनै लिखत त छँदै छैन, मनुष्यले बुझ्न सक्छन् अवश्य कर्मको फल अर्को जन्ममा मिल्छ। अन्त्य घडीमा फेरि दिल खान्छ। हामीले यो पाप गर्यौं सबै याद आउँछ। शरीर छोड्ने बेलामा आफ्नो जीवनको अन्तिम समयमा मैले यो पाप गरेँ भने सबै याद आउँछ। याद आएपछि त्यो पापहरू सम्झिँदै अनि दिल खान्छ हैन। बाबा भन्नुहुन्छ पश्चाताप हुन्छ। जस्तो कर्म त्यस्तै जन्म मिल्छ। अहिले तिमी विकर्म जित बन्छौ, त्यसैले कुनै पनि यस्तो विकर्म गर्नु हुँदैन। सबैभन्दा ठुलो विकर्म हो देह अभिमानी बन्नु। बाबा बारम्बार भन्नुहुन्छ देही अभिमानी बनेर बाबालाई याद गर। पवित्र त रहनु नै छ। सबैभन्दा ठुलो पाप हो काम कटारी चलाउनु। यसले नै आदि मध्य अन्त दुःख दिन्छ। त्यसैले सन्यासीहरूले पनि भन्छन् यो सुख काग विष्ठा समान हो, त्यहाँ दुःखको नामै हुँदैन। कहाँ दुःखको नाम हुँदैन? यहाँ दुःख नै दुःख छ। त्यसैले सन्यासीहरूमा वैराग्य आउँछ। सत्यको सुख त उनीहरूले देखेकै छैनन्। यहाँको सुख आज छ भोलि छैन। त्यसले गर्दा सन्यासीहरूले भन्छन् सुखलाई काग विष्ठा समान भन्छन्। त बाबा भन्दै हुनुहुन्छ त्यही भएर उनीहरू सुखबाट वैराग्य भएर फेरि जङ्गलमा जान्छन्। सुख चाहिएन भनेर घर गृहस्थको सुख, पारिवारिक सुख, धन सम्पत्तिको सुख सबैलाई त्यागेर हैन जङ्गलमा जान्छन्। त उनीहरूको भयो हदको वैराग्य। तिम्रो हो बेहदको वैराग्य। यो दुनियाँ नै फोरी छ। सबैले भन्छन् बाबा आएर हाम्रो दुःख हरेर सुख दिनुहोस्। बाबा नै दुःख हर्ता सुखकर्ता हुनुहुन्छ। तिमी बच्चाहरूले नै जानेका छौ नयाँ दुनियाँमा यी देवताहरूको राज्य थियो। त्यहाँ कुनै पनि प्रकारको दुःख थिएन। जब कसैले शरीर छोड्यो भने भन्छन् स्वर्गवासी भयो। तर यो जानेका छैनन् हामी नर्कमा छौँ। हामी सबै मर्छौँ अनि स्वर्गमा जान्छौँ। तर ऊ पनि स्वर्गमा गयो वा यहाँ नर्कमै आयो, केही पनि जानेका छैनन्। तिमी बच्चाहरूले 3 पिताको रहस्य सबैलाई सम्झाउन सक्छौ। 2वटा पितालाई त सबैले जानेका छन्। कोलाई सबैले जानेका छन्? लौकिक र पारलौकिकलाई त सबैले जानेका छन्। कसले जानेका छैनन्? अलौकिक पितालाई जानेका छैनन्। प्रजापिता ब्रह्मा बाबालाई जानेका छैनन्। फेरि यी अलौकिक प्रजापिता ब्रह्मा फेरि बाबा भन्नुहुन्छ फेरि यहाँ सङ्गम युगमा छन्। ब्राह्मण पनि चाहिन्छ नि। तिमी ब्राह्मणहरू कुनै ब्रह्मामुख वंशावली होइनन्। ती ब्राह्मणहरू कुनै ब्रह्मामुख वंशावली होइनन्। कुन ब्राह्मणहरू? कुन ब्राह्मणहरू? लौकिक ब्राह्मणहरू भन्नु बाबाले हैन जो दुनियाँमा छन् तिनीहरू कुनै ब्रह्मामुख वंशावली होइनन्। जानेका छन् ब्रह्मा थिए, त्यसैले ब्राह्मण देवी देवता नमः भन्छन्। यो जानेका छैनन् कसलाई भनेको हो। कुन चाहिँ ब्राह्मण? तिमी हो पुरुषोत्तम सङ्गम योगी ब्राह्मण। तिमी हो पुरुषोत्तम सङ्गम योगी ब्राह्मण। तिनीहरू हुन् कुन ब्राह्मण? कलियुगी ब्राह्मण। यो हो पुरुषोत्तम सङ्गम युग। जब तिमी मनुष्यबाट देवता बन्छौ, देवी देवता धर्मको स्थापना भइरहेको छ। त्यसैले बच्चाहरूले सबै पोइन्ट धारण गर्नुपर्छ र फेरि सेवा गर्नुपर्छ। पूजामा वा श्राद्धमा ब्राह्मणहरू आउँछन्। उनीहरूसँग पनि तिमीले कुरा गर्न सक्छौ। तिमीले सच्चा सच्चा ब्राह्मण बनाउन सक्छौ। अब भाद्र महिना आउँदैछ। सबैले पितृहरूलाई खुवाउँछन्।
त्यो पनि युक्तिले गर्नुपर्छ, नत्र फेरि भन्छन् ब्रह्मा कुमारीहरूको पासमा गएर सबै कर्म गर्न छोडिदिन्छ। यस्तो केही पनि गर्नु हुँदैन जसबाट तिनीहरू रिसाउन्। युक्तिपूर्वक तिमीले ज्ञान दिन सक्छौ। रिसाउँछन् कि भनेर सबै फेरि तिनै जम्मै उनले जे गर्छन् त्यही गर भन्नको होइन। यस्तो कर्म गर जो कि साँप बिमरे लाठी बिना टुटे भन्छ नि, होइन? आफ्नो मर्यादा, आफ्नो नियम आचरण आफ्नो पनि भङ्ग नहोस्, होइन? समाजलाई पनि चित्त बुझाउने तरिकाको होस्, होइन? गर्दा रहेछ मान्ने उसको होस्। फेरि आफ्नो मर्यादा आफ्नो पनि फेरि नछुटोस्। बाबाले भन्दै हुनुहुन्छ युक्तिपूर्वक तिमीले ज्ञान दिन सक्छौ। पितृ खुवाउँछन् नि, भदौ अब श्राद्ध 16 श्राद्ध आउँदैछ, पितृ खुवाउँछन् होइन? अब युक्तिपूर्वक बाबाले भन्नुहुन्छ तिमीले ज्ञान दिन सक्छौ। अवश्य ब्राह्मणहरू आउँछन् तब त ज्ञान दिन्छौ नि। यो महिनामा तिमीले ब्राह्मणहरूको धेरै सेवा गर्न सक्छौ। तिमी ब्राह्मणहरू त प्रजापिता ब्रह्माका सन्तान हौ। बताऊ ब्राह्मण धर्म कसले स्थापना गरे? तिमीले उनीहरूको पनि कल्याण गर्न सक्छौ, घरमै बसेर पनि। जस्तै अमरनाथको यात्रामा जानेलाई यति मात्र लेखेर उनीहरूले सबै कुरा बुझ्दैनन्, त्यहाँ बसेर सम्झाउनु पर्छ। हामी तपाईहरूलाई सच्चा अमरनाथको कथा सुनाउँछौँ। अमरनाथ त एउटैलाई नै भनिन्छ। अमरनाथ अर्थात् अमरनाथको अर्थ के हो? अमरनाथको अर्थ ज्योतिलिङ्ग के हो? अमरनाथको अर्थ अमरनाथ अर्थात् जसले अमरपुरी स्थापना गर्नुहुन्छ। नाथ भनेको त अमरनाथ भनेको होइन? अमरनाथ भनेको जसले अमरपुरीको स्थापना गर्नुहुन्छ। त्यो हो सत्ययुग। यसरी सेवा गर्नुपर्छ। त्यहाँ पैदल जानुपर्छ। जो ठुला बडा असल मानिसहरू हुन्छन् उनीहरूलाई गएर सम्झाउनुपर्छ। सन्यासीहरूलाई पनि तिमीले ज्ञान दिन सक्छौ। तिमी सारा सृष्टिको लागि कल्याणकारी हौ। श्रीमत अनुसार हामीले विश्वको कल्याण गरिरहेका छौँ। बुद्धिमा यो नशा रहनुपर्छ, होइन? बाबाको श्रीमत अनुसार नै हामीले विश्वको कल्याण गरिरहेका छौँ भन्ने बुद्धिमा नशा हुनुपर्छ। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। बाबाले के भन्नुभयो? यहाँका पोइन्टहरू लेखेर के गर्ने? डायरीभित्र राख्ने। मैले सुन्नेमा घौटी मात्रै पर्ने, घोटो गागा घोप्टो गागा दर्शन चक्र थाहै छैन। लक्ष्मीनारायणलाई कहाँ सुदर्शन चक्र हुन्छ? लक्ष्मीनारायणको पासमा सुदर्शन चक्र हुन्छै हुँदैन। बुझेर उत्तर दिनु। देखाउनेको कुरो छैन कि यहाँ भन्नेको कुरो छ नि, यथार्थको कुरो गर्नु पर्छ। देखाउने त देखाइदिए नि, जसको हात नि देखाइदिन्छ नि। तर यथार्थमा लक्ष्मीनारायणको हातमा सुदर्शन चक्र हुन्छै हुन्न होला। हेर कतिको ज्ञान बुझेछ। हुन्छ सुदर्शन चक्र हुन्छ तर देखाउँदैन। लक्ष्मीनारायणको लागि सुदर्शन चक्र हुँदै हुँदैन।
कहाँ हुन्छ लक्ष्मीनारायणलाई सुदर्शन चक्र? लक्ष्मीनारायणको हातमा सुदर्शन चक्र पनि हुँदैन। लक्ष्मीनारायणलाई सुदर्शन चक्र ज्ञान हुन्छ? अन्त ज्ञानै नभएपछि कसरी सुदर्शन चक्र हुन्छ त? लक्ष्मीनारायणलाई सुदर्शन चक्र हुन्छै हुँदैन भन्ने त सोधेछ नि त। वास्तवमा त हुँदैन नि त। कहाँ कृष्णको हातमा नि हुन्छ, कृष्णको हातमा नि हुन्न, विष्णुको हातमा नि हुन्न। त्यो त देखाइदियो। लक्ष्मीनारायणको हातमा त देखाउँदै देखाएन नि त। किन देखाएन? बाबा भन्नुहुन्छ लक्ष्मीनारायणको सुदर्शन चक्र हुन्छ त भन्न बाबाले। हुँदैन नि उनीहरूलाई त, होइन? उनीहरूलाई सुदर्शन चक्रको ज्ञानै हुँदैन त कसरी? न हातमा सुदर्शन चक्र हुन्छ, न बुद्धिमा स्थूल रूपमा पनि सुदर्शन चक्र उनीहरूको हातमा हुने कुरै हुँदैन। न चाहिने ज्ञान के सुदर्शन चक्रको उनीहरूको बुद्धिमा ज्ञान हुन्छ। अनि कहिले हुन्छ त सुदर्शन चक्र? कहिले हुन्छ? कहिले हुन्छ सुदर्शन चक्र? अहिले सङ्गम युगमा हुन्छ नि त सुदर्शन चक्रको ज्ञान त अहिले हुन्छ। सुदर्शन चक्र हातमा त अहिले हुने हो। तर अहिले अब यहाँ सुदर्शन चक्र लिएर हेरेर त पाउँदैन नि त। आज सुदर्शन गर्छन्, भोलि परदर्शन गर्छन् फेरि, आएन? आज श्रीमत, भोलि भ्रष्ट मतमा चल्छन् फेरि। अनि कहाँ सुदर्शन चक्र देखाउनु भयो त नि? धारणा गर्ने त ब्राह्मणले हो नि। तर देवताको हातमा किन देखाइदिए भन्दा ब्राह्मणको भरै छैन क्या यी सङ्गमेकी ब्राह्मणको। बुझ्नुभयो न? आज राम्रोसित चल्छन्, भोलि फेरि बाबाको हात साथ सब छोडेर दुनियाँमै गएर पहिलाभन्दा पनि गए गुज्रेका भएर बस्छन्। त्यस्ता नै हुन्छन् कोही त, होइन? त्यही भएर ब्राह्मणको भर छैन कि। आज सुदर्शन, भोलि परदर्शन हुनुहुन्छ बाबाले। अरू पनि पोइन्टहरू भन्नुहोस् बाबाले, होइन? यो महिनामा ब्राह्मणको सेवा गर भन्नुभएको छ, पितृहरूको सेवा गर। बाबाले कर्मको फल दिने होइन। कर्मको फल कसले दिन्छ? समयले दिन्छ। आफूले देखिरहेको छ, आफैले दिने हो। ड्रामामा जसले जहाँ जति बेला जोसित, प्रकृतिसित होस् या जोसित होस्, जे व्यवहार गर्छ, चाहे एक्लै गरोस्, चाहे लुकेर गरोस्, चाहे देख्नेर गरोस्, अघि होइन? तर त्यसको समयको फल, हाम्रो कर्मको फल घुमेर उसले पाउँछ। त्यो ड्रामामा निश्चित छ। बाबाले दिने चाहिँ होइन। एउटा भन्छ नि प्रभु न दण्ड देता है न माफ करता है भन्छ कि। प्रभु न दण्ड देता है न माफ करता है, के अरे बटन तेरे हाथ में है बन्दे, तू ही अन करता है, तू ही अफ करता है भन्छ कि। बटन, कर्म फलको बटन भनेको तिम्रै हातमा छ, होइन? तू ही अन करता है, तू ही अफ करता है। भगवानले त दण्ड दिने पनि होइन, माफ गर्ने पनि होइन। बुझ्नुभयो नि? अरू बाबाले पोइन्टहरू, धेरै ज्ञानको पोइन्टहरू भन्नुभएको छ। पहिलो पोइन्ट, जब एकान्त वा फुर्सद मिल्छ, बाबाले एकान्त वा जब फुर्सद मिल्छ, ज्ञानका राम्रा राम्रा पोइन्टहरूमा विचार सागर मन्थन गरेर लेख। सबैलाई सन्देश पुर्याउने वा सबैको कल्याण गर्ने युक्ति रच्नुपर्छ। फुर्सद मिलेपछि अनि के गर्ने? के गर्नु पर्यो? अब फुर्सदै निकाल्न नसक्नेलाई त के भन्ने? होइन? सुत्न फुर्सद हुने, गफ गर्न फुर्सद हुने, बाबाको मुरलीको पोइन्ट लेख्न फुर्सदै त्यसरी भ्याउँदै भएन। आज दिनभरि के भयो? घिमाउँदै भएन, अघि? त्यही छैन त हालत हामी सबैको। कोही मान्छे आयो उसित गफ गरेर बस्नलाई घन्टौँ बित्छ, त्यो भ्याइन्छ, अघि? धकै लायो, एकछिन पल्टिन्छु भन्यो, एकछिन पल्टिन्छु भन्दा भन्दै 5 छिन भइसकेको हुन्छ, होइन? 2 घन्टा 3 घन्टा भइसकेको हुन्छ, त्यहाँ भ्याइन्छ, होइन? अनि बाबाको मुरली अध्ययन गर्न, पढ्न, लेख्न चाहिँ बिहान सुन्यो, त्यही पनि गरी 10 पटक उठ्यो, भित्र बाहिर गर्यो, आधा सुन्यो, आधा नसुन्यो, अनि त्यसपछि फेरि त्यसलाई दोहोऱ्याउने, अध्ययन गर्ने, मनन चिन्तन गर्ने, होइन? फुर्सद छैन। बाबाले के भन्नुभयो? ज्ञानका पोइन्टहरू लेख, विचार सागर मन्थन गर, होइन? अनि आफूले मन्थन गरेपछि अनि बल्ल फेरि अरूलाई पनि सन्देश दिन सकिन्छ। 2 नम्बर, विकर्महरूबाट बच्नको लागि देही अभिमानी बनेर बाबाको याद गर्नुपर्छ। अब कुनै पनि विकर्म गर्नु हुँदैन, होइन? अब कुनै पनि विकर्म गर्न हुँदैन, किनकि अब गरेका विकर्मको माफ हुँदैन।
पहिला अन्जानमा गरेकालाई लेखेर देऊ, सत्य सुनाऊ भन्नु बाबाले। तर अब जानी बुझी गरेका विकर्महरूको फेरि क्षमा हुन सक्दैन। अब कुनै पनि विकर्म गर्नु हुँदैन। यस जन्ममा गरिएका विकर्म बापदादालाई सत्य सत्य सुनाउनुपर्छ। के गर्नुपर्छ? सत्य सत्य सुनाउनुपर्छ होइन। अब दुनियाँको जस्तो होइन, सत्य सत्य राम राम धर्म धर्म भन्यो, बोल्ने बेला फेरि झुट बोल्यो होइन। आजभोलि त्यही त गर्छन् नि। अदालतमा गए गीतालाई छोएर अनि जो बोल्छु सच बोल्छु र भन्छन्, बोल्ने बेला फेरि के गरेर झुटा गवाई दिन्छन् होइन। त्यस्तो होइन। फेरि बाबासित त्यो चतुराई चल्दैन। बाबा म सत्य सत्य हजुरलाई सुनाउँछु है भन्ने, अनि फेरि अनि के नि के त लुकाइहाल्ने होइन। त्यो चतुराई फेरि बाबासित चल्दैन। यस जन्ममा गरिएका विकर्म बापदादालाई सत्य सत्य सुनाउनुपर्छ। वरदान: सम्पन्नताद्वारा सन्तुष्टताको अनुभव गर्ने सदा हर्षित विजयी भव। सम्पन्नताद्वारा सन्तुष्टताको अनुभव गर्ने सदा हर्षित विजयी भव। विस्तार: जो सर्व खजानाहरूबाट सम्पन्न छन् उनै सदा सन्तुष्ट हुन्छन्। सन्तुष्टता अर्थात् सम्पन्नता। जसरी बाबा समान सम्पन्न हुनुहुन्छ, बाबा सम्पन्न हुनुहुन्छ, त्यसैले महिमामा सागर शब्द भनिन्छ। त्यस्तै तिमी बच्चाहरू पनि मास्टर सागर अर्थात् सम्पन्न बन्यौ भने सदा खुसीमा नाचिरहनेछौ। भित्र खुसी सिवाय अरू केही पनि आउन सक्दैन। स्वयं सम्पन्न हुनको कारणले कसैसँग पनि दिक्क हुने छैनौ। कुनै पनि प्रकारको उल्झन या विघ्न एक खेल अनुभव हुन्छ। समस्या मनोरञ्जनको साधन बन्छ। निश्चय बुद्धि हुनको कारणले सदा हर्षी र विजयी हुन्छौ। बाबाले वरदान दिनुभयो, सम्पन्नताद्वारा सन्तुष्टताको अनुभव गर्ने सदा हर्षित विजयी भव। त जो सर्व खजानाहरूबाट सम्पन्न छन् उनै सदा के हुन्छन्? सन्तुष्ट हुन्छन्। सन्तुष्टता भनेको नै सम्पन्नता हो। त्यसरी बाबा सम्पन्न हुनुहुन्छ, सम्पन्न भएको कारणले बाबालाई सागर भनिन्छ। त्यस्तै तिमी बच्चाहरू पनि मास्टर सागर अर्थात् सम्पन्न बन्यौ भने सदा खुसीमा नाचिरहनेछौ। भित्र खुसी सिवाय अरू केही पनि आउन सक्दैन। आफू सम्पन्न हुनको कारणले कसैसँग दिक्क पनि हुने छैनौ। कुनै पनि प्रकारको उल्झन पनि हुँदैन। विघ्न पनि खेल अनुभव हुन्छ। समस्या मनोरञ्जनको साधन बन्छ। निश्चय बुद्धि हुनको कारणले सदा हर्षित र विजयी हुन्छौ। स्लोगन: नाजुक परिस्थितिसँग नडराऊ, त्यसबाट पाठ सिकेर स्वयंलाई परिपक्व बनाऊ। नाजुक परिस्थिति, कमजोर परिस्थितिहरू आउँछन्, बाबा भन्नुहुन्छ ती परिस्थितिहरूसँग नडराऊ, त्यसबाट पाठ सिकेर आफूलाई परिपक्व बनाऊ। मुरलीको सारमा बाबाले भन्नुभयो, मिठे बच्चे सदा एक खुसीमा रहने गर। कुन खुसीमा? हामीले 84 को चक्र पूरा गर्यौं। अब जान्छौं आफ्नो घर। थोरै दिन यो कर्म भोग बाँकी छ। ओम शान्ति। सवेरा
सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। श्रेष्ठ कर्म का आधार है खुद का कर लो दर्शन, यही जीवन का सार है, यही जीवन का सार है। जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। मन में हो शुभ संकल्प तो जीवन में फिर दुख कैसा, जब अंतर में शुभ भावना तो दिल में सुख सावन जैसा। हार कर जो ना हारे जीत उसी की होती है, घनघोर अंधेरे में भी जलती जगमग उसकी ज्योति है। जैसा देखोगे तुम वैसा बन जाओगे, जैसा चाहोगे तुम वैसा बन जाओगे। ये सूरज है तो है किरण, बादल है तो है पवन, प्राण है तो है तन मन, सात सुरों में है सरगम। जो धरती है तो है सागर, जल थल है तो है जीवन, जीवन है तो है भगवन। भगवान के समय करो सफल, जैसा कर्म करोगे वैसा पाओगे फल। जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। श्रेष्ठ कर्म का आधार है खुद का कर लो दर्शन, यही जीवन का सार है, यही जीवन का सार है। जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। जैसा सोचोगे तुम